समस्त पत्रकार बन्धुहरु तपाईहरुलाई धेरै धेरै धन्यवाद नमस्कार। म पुण्य गौतम यतिखेर ठीक सिडिओ कार्य अर्थात जिल्ला प्रशासन कार्य अगाडि खडा भएको छु र म चार दिनसम्म हिरासतमा बिना कारण थुन्नी यहाँलाई थाहा छ देशभक्तिपूर्ण अडान लिएको कारण म थुन्नी भन्ने कुरा पनि यहाँलाई स्पष्ट थाहा छ र आज म बाइज्जत रिहा भएको छु र ममाथि कुनै पनि मुद्दा चल्न नसक्ने फैसला जिल्ला वकिलको कार्यालयले गरेको भन्ने मैले कागज अहिले हेर्न पाएँ र एउटा कुरा के छ भने उहाँ मित्र मेरो अनुपजी हुनुहुन्थ्यो त्यतिखेर मसँग उहाँले भलाकुसारी गर्दै हुनुहुन्थ्यो। भलाकुसारी गर्ने टाइममा अचानक त्यहाँ प्रहरीको भ्यान आइपुग्यो। हामीलाई आशंका थियो मेरो घर वरिपरि एकदम त्यो सादा पोसाकका प्रहरीहरू यत्रतत्र सर्वत्र फिजिएको मलाई आवाज भइरहेको थियो र साथीहरूले इन्फर्मेसन पनि त्यही दिनुभएको थियो र जब म घरभित्र गएँ साहसका साथ मलाई केही साथीहरूले भन्नुभएको थियो तपाईँ घर नजानु होला कृपया तपाईँ कर्याप झ्याप हुनुहुन्छ आज तपाईँ पक्राउ पर्ने लगभग निश्चित छ भनेर केही साथीहरूले सङ्केत गर्दा पनि के चाहिँ गरेको छु र मैले कसको कर्कलोबारी फाँडेका छु कसको छोरी चेली ताकेका छु न सियो कसैको गडबडी गरेका छु न फाली चोरेका छु म त एउटा प्योर एन्ड कम्प्लिट देशभक्त देश र जनताको पक्षमा आवाज उठाएको मान्छे अनि मलाई एरेस्ट गर्नुको त कारण म देख्दिनँ। अब गरेछ भने गरिहालेछ देशको लागि लडेको हुनाले हिरासत पर्ने सौभाग्य पाइयो भनौँ होला बसौँ होला किनभने म त 23औँचोटि हो अहिले पनि मैले तपाईँहरूलाई भनेको छु 23औँचोटि कसरी हो भने 2049 साल मा म पहिलोचोटि 6 घन्टाको लागि टनकपुर विवादी आन्दोलन गर्दा 15 वर्षको उमेरमा थुनिएको मान्छे त्यसपछि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदाखेरि 14 गते थुनिएको मान्छे 52 सालको त्यसपछि 2055 सालमा तेस्रोचोटि चरम यातनाका साथ त्यतिखेर द्वन्द्वकालमा अब माया प्रेम माया प्रीति चुम्बाचाटी त हुँदैन थियो हामी विद्रोही थियौँ राज्य पक्षले स्वाभाविक रूपमा जे ट्रिट गर्नु पर्थ्यो त्यो गर्थ्यो र त्यसको प्रमाणस्वरूप 2055 सालको मानवाधिकार वर्ष पुस्तक छ इन्सेकले निकालेको त्यसमा पनि सबै डिटेल्स हेर्न सक्नुहुन्छ यहाँहरूले र कान्तिपुरमा पनि त्यो न्युज निस्किएको छ। सुन्नु यसलाई जेल सेमी जेल सेमी हिरासत भन्नुपर्छ होइन म भन्दैछु सिलसिला नटुटाउनु होला अनि त्यसपछि 2058 सालमा बिना कारण म 1-2 दिन थुनिया छु र त्यसपछि 2062को आन्दोलनको सिलसिलामा 2 चोटि पक्राउ परियो यो सरिता अगिरी भन्ने देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ भनेर बुलन्द आवाज गर्दा 8 चोटि पक्राउ पर्ने मान्छे हो पुण्य गौतम र त्यसपछि कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको महान नक्सा जारी गर्नुपर्छ र देशभक्त समाजवादी सरकारलाई प्रोत्साहन गर्नुपर्छ नेपाल कम्युनिस्ट पार्टीलाई भनेर सडकमा उत्रिँदा त्यतिखेर कोरोना सोरोना आदि इत्यादिको कहरको कुरो थियो अहिले पनि छ लकडाउन उल्लङ्घनको कारणले 5 चोटि गिरफ्तार भएँ ती सबै कुरो त यहाँहरूको क्यामेराले गनेकै छ भन्नै परेन होइन यहाँहरू नै खिच्ने धेरैजसो साथीहरू हुनुहुन्छ। त्यसपछि वीर हस्पिटल प्रकरणमा 2 चोटि पक्राउ परे कुलमान घिसिङको सवालमा 2 चोटि पक्राउ परे अनि त्यसपछि लास्ट समय हामी यहाँबाट पक्राउ परेका थियौँ हेमराजजी हामी र यो समय फेरि म पक्राउ पर्दा 23 चोटि भएछ सम्भवतः राजनीतिक कारण देशभक्तिपूर्ण अडान लिएको कारण सबैभन्दा बढी जेल हिरासत यात्रा गर्ने मान्छे पुण्य गौतम नहोला भन्न सकिँदैन म मात्रै हुँ म भन्दिनँ तर मलाई त्यस्तो लाग्छ। पुण्य सर तपाईँ छुट्टिँदै गर्दाखेरि भारतीय सेनापति चाहिँ नेपाल छोड्दैछन् यसको तात्पर्य के हुन्छ यसको रहस्य के हुनसक्छ? अब यो चितुवा जङ्गलमा कराउँछ मेरो खोरमा सिङ्गारी बाख्रा हराउँछ भने त्यहाँ संयोग त केही न केही छ भनेर बुझ्नु पर्यो दालमे कुछ काला है भन्न पनि सकिन्छ र एउटा कुरा पुण्य गौतमले भन्छ पुण्य गौतम नाकमुख लुकाएर कतै पर्यटक भएर पर्यटन यात्रामा गएन पुण्य गौतम बिन्ती पत्र हालेर जनी गरेर हेडक्वार्टरका प्रभुहरू मलाई बचाउनु पर्यो भनेर कुनै जङ्गी अड्डा पनि धाएन म गौरवशाली नेपाली सेना र देशभक्त प्रहरीहरूलाई सम्मान गर्छु कतिपय बेला मेरो हड्डी पसली भयो होला भले त्यो छुट्टै कुरा हो र हिरासतमा पनि मलाई बहुत राम्रो मानवीय व्यवहार गरियो डिएसपी नवीन कार्की सर जसले मोहम्मद अफ्ताद आलम जस्तो आधुनिक कंस दानवलाई कराप च्याप बनाउनु भएको थियो एउटा साहसी अफिसर हुनुहुन्छ त्यस्तै गरी इन्सपेक्टर सुवेदी
लगायत सुरेश सुवेदी लगायत सरहरूले राम्रो मानवीय व्यवहार गर्नुभयो। मैले करिब 36 घन्टासम्म अघिल्लो रात पनि मैले खाएको थिइनँ, भोक हडताल गर्दाखेरि प्लिज खाना खाइदिउँ जिउ नसुकौँ भन्नुभयो। यसो सोची कति भोक हडताल गर्नु गाठे, म त देशको लागि लडिरहेको छु नि त, एउटा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध ठिङ्ग उभिन, आवाज बुलन्द गर्न, मैले त खाना खाएर जानुपर्छ, न्याउरी मुसो जस्तो न्याउ गरेर म अहिले बोल्न सक्दिनँ भन्नु त भएन तपाईँहरूको सामु भनेर भोजन गरेर म यहाँ आएको तपाईँहरूको सामु। र यति कुरा तपाईँहरूलाई भन्छु, आज एउटा देशभक्तको विजय भएको छ र राष्ट्रघातीहरू पराजित भएका छन्। पुण्य गौतम कहिल्यै पनि राष्ट्रियताको मामिला आत्मसमर्पण गर्दैन। त्यो जेनरल जसले नेपालको महान नक्सा छिमेकी अर्को मित्र राष्ट्रको कारण जारी गरियो भन्यो, जसले नेपालको कालापानी लिपियादुरा लिप उल्लेख, जसलाई देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले नक्सा र निशाना छापसहित पास गर्यो, सबैको सदर्भ हो, त्यो नक्सा फर्जी हो। कालापानी लिपियादुरा लिप उल्लेखमा भारतीय सेना हामी परिचालन गर्छौँ भनेर बोल्ने कुख्यात जनरल नरवाणे अहिले सायद वायुयानद्वारा हरेर आफ्नो देश गइसके होलान्, त्यस कारण मलाई यहाँ उन्मुक्ति मिल्यो। अघिसम्म हात्ती छिरो पुच्छर अड्क्यो जस्तो थियो, अहिले पुच्छर सबै निस्किसक्यो भनेर नसोच्नुहोस्, पुच्छरको त्यो अन्तिम रौँची अझै अड्किया छ, किनभने बौद्ध गएर मात्रै त्यो फुकाउनु छ। र यहाँहरूलाई मैले यति कुरा भनौँ कि प्रहरी मित्रहरूको व्यवहार मानवीय थियो, यसमा सन्देह गर्नु पर्दैन। मलाई एउटै गुनासो केमा छ भने, तपाईँ साक्षी हुनुहुन्छ, त्यो मध्यरातमा मेरो बच्चा चिलबिल गरिरहेको थियो, मेरो मुटु रोगी दाजु हुनुहुन्छ, औषधि खुवाउनुपर्छ, मेरो मिसेस, त्यो 10-11 बजे मलाई किन एरेस्ट गर्नु परेको होला? एक कल गरिदिएको भए म आफै गिरफ्तारी पनि दिन सक्थेँ, म त डराउँदिनँ, पुच्छर लुकाउँदिनँ, म कता कता सेल्टर छ, कहाँ कहाँ अब लुक्ने हो, कहाँ भूमिगत हुने, 3 दिन भने पनि मेरो सुविधा खोसिनी हो, 5-star स्तरको जीवन मैले बाँचेको छु, होटल जस्तो आरामदायी जीवन छ, म त्यो हिरासत जस्तो त्यो एकदम कन्जस्टेड ठाउँमा बस्दिनँ भनेर मैले त्यसो भनेको छैन। र यो मातृभूमिको लागि, यो देशको लागि, महान झन्डाको लागि, यो देशको महान भूगोलको लागि, जननी जन्मभूमि स्वर्गादपि गरी यसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, आमा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्दा केही फौबन्जारहरूले, अब यहाँहरूलाई थाहा छ ती खालका मानिसहरूले, धन्दा सेठहरूले पुण्य गौतमलाई चाहिँ कराब्जा बनाउनुपर्छ भन्ने सायद केही त्यस्तो खालको कुसुले नीति अप्नायो। र म सिधै भन्छु भारतीय राजदूतलाई, भारतीय राजदूतको ठाडो निर्देशनमा मलाई पक्राउ गरिएको छ, ठाडो निर्देशनमा सरिता गिरीको सांसद पदको फुली खोस्नको लागि ती देशद्रोही हुन् जसले कालापानी लिपुलेख लिपियाद्वारा भारतको भनेर बगावत गरिन्। आज उनको फुली थुत्तिएको छ, त्यहाँदेखि मलाई आँखाको तारा बनाएको छ। आज म कुनै साथीको आलोचना गर्न चाहन्न, तर बात बहादुरी गर्ने फेसबुकमा युद्ध छेड्नेहरूले यति कुरा त सोचेका होलान् कि पुण्य गौतम नै आखिर तारो किन, पटक पटक उसैलाई किन पक्राउ गरिन्छ भन्ने कुरो त बुझियो होला। त्यसकारण असली देशभक्तको पहिचान यही बेलामा हुन्छ, सङ्कटमा हुन्छ, र म सङ्कटको अग्नि परीक्षामा खारिएर सुन जस्तै भएर यहाँहरू सामु उभिएको छु। र मैले त्यतिखेर अब नरपिचास मुखुण्डेको एउटा प्रतीकात्मक हिसाबले ट्याक्क चित्र बनाएर त्यहाँ जुत्ता मारेको थिएँ, छिछि दुर्दुर गरेको थिएँ, थुथु गरेको थिएँ, खुलेआम भन्छु। र मलाई लाग्यो भारतीय दूतावासले त्यो नरपिचास मुखुण्डे भनेको भारतीय सेनाको प्रमुख नै हुन् भनेर ठहर गरेछ सायद, र उसले मलाई करप झ्याप बनाउनको निम्ति यो खालको कन्सपिरेसी गर्यो। र म देशभक्त नेपाल प्रहरीका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूले मलाई हिरासतमा गरेको मानवीय व्यवहारप्रति नतमस्तक छु, तर एउटा कुरा चाहिँ पुण्य गौतमले कहिले पनि यो सम्झौता गरेन मलाई जहाँसम्म लाग्छ। बरु म हलो जोत्छु, म एउटा पिएचडी लेभलको मान्छे पनि हुँ, म हलो जोत्छु, म रिक्सा हाँक्छु, तर राष्ट्रियतामाथि गद्दारी गरेर मलाई कुनै खुसी चाहिएको छैन, कुनै पद चाहिएको छैन, कुनै पहिचान चाहिएको छैन। र म यति कुरा सङ्कल्प गर्छु कि मनसा वाचा कर्मणा, मन वचन कर्मले देशभक्त भएको मान्छे हुँ म, र मलाई त्यही भएर क्वाइट फ्लोज दोनको लेखक मिखाइल सोलोखोप जसले नोबेल पुरस्कार पनि पाउनुभएको थियो 1956 उहाँको भनाइ याद आउँछ, तपाईँ निष्ठा र सङ्कल्प बिनाको यात्रा गर्नुहुन्छ भने तपाईँको अगाडि अन्धकारै अन्धकार छ, भले त्यो सुखद यात्रा होला। म स्वर्ग जानको लागि नर्कको बाटो हिँड्न पनि तयार छु, किनभने मेरो लक्ष्य पवित्र छ। र हामी सबै देशभक्तहरू एउटा कुरा ख्याल गर्नुहोला, ठुला ठुला कुरा भए, बात बहादुरीको आधी तुफान चल्यो, के भयो आधी तुफान पनि चल्यो,
तर अन्तत सङ्कटको घडीमा को रहेछ असली देशभक्त भन्ने डिएनए टेस्ट भएको छ र पुण्य गौतमलाई हिजो रोमान्टिक हिसाबले गिरफ्तारी दिन्छ भन्नेहरूको अहिले नौनारी फत्रकै गलेको सुनेको छु, ओर्तालु खङ्गरङ्गै सुकेको छ। तैपनि म सङ्कीर्ण राष्ट्रवादी होइन, म राष्ट्रवादको पेटेन्ट राइट मैले दावी गर्नुपर्छ भन्ने मान्दिनँ। अरू साथीहरू जो मेरो बारेमा आवाज उठाउनु भएको छ, समस्त मिडियाकर्मी साथीहरू, अभियन्ताहरू, विभिन्न अधिकारकर्मीहरू, जसले मेरो विषय हेर्नुहोस्, राज्य प्रशासन अहिले पनि पुच्छरको केही रौँहरू यहाँ निस्किनै बाँकी छ भन्ने कुरो त थाहा पाउनु हो नि। हात्ती छिरिसक्यो, पुच्छर अड्केको छैन, सम्पूर्ण पुच्छर निस्क्यो भने जस्तो बेलामा रौँ अलिकति अड्किएको अवस्था छ। म अब जान्छु, तपाईँकै गाडीमा जान्छु, बरु हत्कडी लगाएर लगाउनुहोस्, कोही परवाह छैन। र म यति कुरा भन्छु, तपाईँहरूको जुन मानवीय व्यवहार छ त्यसलाई प्रशंसा गर्छु, र म यति कुरा भन्छु कि नेपाल आमाको लागि पुण्य गौतम हजारचोटि गिरफ्तार हुन तयार छ, एकचोटि होइन। पुच्छर लुकाएर हिँड्दैन, पिठ्यौँ फर्काउँदैन। म जनता कमरेड मदन भण्डारी बिपीका पनि अधुरा सपनाको वारिसै भएर अगाडि बढ्छु, र यो नेपाल कम्युनिस्ट पार्टीमा अहिले जो देखिएको छ तनाव, यो छिट्टै मत्थर हुनेछ म यहाँ आशा गरेको छु, र आवश्यक पऱ्यो भने पार्टी कार्य अगाडि अनसन दिन पनि म तयार छु। यसको निम्ति मैले सोच बनाएको छु, दुई तिनवटा योजना अहिले हामीले बनाएका छौँ। एउटा चाहिँ खुलेर भन्दा सामाजिक सञ्जाल र सामाजिक अभियन्ता 11 बिच, युट्युबर 11 र सामाजिक अभियन्ताको बिचमा फुटबल आयोजना गर्ने। अर्को गरिब असहाय निमुखा रोगी पत्रकारहरूको निम्ति एउटा कोष बनाउन, देउसी खेल्ने ए भन भन भाइ हो भन्ने खालको एउटा देउसी टिम सेट गर्ने कुरा सोचिरहेको छु। जो साथीहरू यहाँ आउनुभयो तपाईँहरूलाई धन्यवाद दिन्छु। म पुनः एकचोटि यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। कुनै प्रश्न छ कि? जस्तो यहाँलाई नरभाँडेको यात्राको सुरुवात अघिल्लो दिन नै गिरफ्तारी गरियो र उनी गए पछाडि मात्रै रिहा गरिएको भन्ने जानकारी लगभग चर्चामा आएको छ। यो सत्य नै त्यही हो, श्राद्ध गर्दाखेरि कुकुर र बिरालो बाँधिन्थ्यो र श्राद्ध सिद्धिएपछि छोडिन्थ्यो नि, ठ्याक्कै यो खालको प्रवृत्ति यहाँको जीवनमा लागू भयो, त्यसलाई कसरी? यो एउटा कुरा के हुन्छ भने चिफ अफ दि आर्मी प्रोटोकलको हिसाबले उनीहरू प्रजातान्त्रिक हिसाबले भन्दा पनि अब अझ भारतको आर्मीको कुरा त पुरै छोडौँ, उनीहरूले ब्युरोक्रेटिक तहबाट सोध्छन्, काहीँ विरोध नहोस्। यस्तो पनि काहीँ हुन्छ, डेमोक्रेसीमा विरोध हुँदैन। अलेक्जेन्डर दि ग्रेटको विरोध भएको छैन, भ्लादिमिर पुटिनको विरोध भएको छैन, डोनाल्ड ट्रम्प अहिले 7 श्रेणीबाट खत्रकै खसे, तपाईँले देख्नुभयो नि जो बिडेनको अहिले यो चमत्कार। त्यसकारणले गर्दाखेरि विरोधै हुनु हुँदैन। ए बाबा, विरोधलाई त स्वागत गर्नुपर्छ। तिनैका माई बाप जवाहरलाल नेहरू कुनै समय आफैले फेक नेममा आफ्नो विरुद्ध आर्टिकल लेख्थे भन्ने प्रजातान्त्रिक स्कुलिङमा हुर्किएको होला नि त तिनीहरू, भनेको त होइन रहेछ। सरल मुसो कोही निस्किनै नहुने, साहित्यिक शैलीमा प्रतीकात्मक हिसाबले कुनै अब नरपिचास मुखुण्डेलाई छिछि दुर्दुर गर्नै नहुने, त्यो मैयौँ भन्ठान्ने। त्यसकारण यो खालको जुन विस्तारवादी सोच छ, यो भारतीय विस्तारवादको यो सोच विरुद्ध हामी सबै नेपाली जनता एक ठिक्का हुनुपर्छ। नरवाणेले नेपाली आमाको यो धरतीमाथि टेकेर, उनको अपवित्र पाउले नेपाली धरती टेक्यो, त्यो हामीलाई खेदजनक छ। र एउटा कुरा के हो भने पुण्य गौतमले कालो झन्डा देखाउन सक्ने, हेर्नुहोस् है, कवि कल्पना गरिएछ त्यहाँ। अब के सक्थेँ होला, के सक्दिनँ त्यो होला, रहस्यकै गर्व छ होइन। के गर्थेँ अब त्योभन्दा के गर्थेँ त्यो छुट्टै कुरा। अब उम्केको माछा ठुलो, मरेको छोरो जर्नेल जस्तो कुरा नगरौँ। त्यस कारणले गर्दाखेरि जुङ्गा चलो कुरा बुझ्यो होइन, तपाईँहरू कुरा बुझ्नु सिपालु हुन्छ। इन्डियन दूतावासको इन्ट्रेस्टमा पुण्य गौतमलाई नेपालमा चाहिँ किन गिरफ्तारी गरियो त? भारतमा गर्छ त, म नेपाली नागरिक यहीँ छु, कहाँबाट गर्ने कि मलाई वायुयान? तपाईँले भनेअनुसार इन्डियाको चाहनामा गिरफ्तारी भयो भन्दै गर्दाखेरि इन्डियाको चाहनामा नेपालमा कसरी गिरफ्तारी? ए बाबा, मलाई त एउटा कुरा अचम्म लाग्छ, मानव पुण्य गौतमसँग अर्को एउटा वायुयान छ, प्लेन वा केही फाइटर जेट छ, जसको कारण नरवाणेलाई पछ्याउँदै ऊ पनि पछाडि जान्छ भने जसरी मलाई यही समय पारेर, 10 मिनट 15 मिनट पनि होइन, ट्वाक्कै यही समय पारेर यसरी फेरि बाइज्जत भन्छु म यसलाई, किनभने पुण्य गौतममा मुद्दा चलेन, यो याद गर्नु होला, यो एउटा ठुलो विजय हो। ल धन्यवाद पत्रकार मित्रहरू, तपाईँहरूलाई मिठो निन्द्रा आओस्, तिहारको शुभकामना। म छुट्या छैन, हात्ती अड्किएको, हात्ती छिरिसक्यो, पुच्छर अड्कियो के यहाँ, मतलब एउटा मिसिल आउन बाँकी छ। पुण्य गौतमले अभद्र व्यवहार गर्यो,
म त जिन्दगीभरि भद्रतामा विश्वास गर्ने मान्छे, अभद्र व्यवहार गर्यो भन्ने चार्ज ठोकेको छ। म सबै डिटेल्समा बताउँछु, या फेरि भाइ बहिनीहरूलाई अलिकति दुःख हुन्छ, फेरि उहाँहरूले यो नछुटिकन यस्तो अभिव्यक्ति नदिनु होला है दाजु भन्नुभएको छ। यदि म आज केही कथम यहाँबाट यो जिल्ला प्रशासन कार्यालयबाट पुण्य गौतम रिलिज भएन भने देशभक्त नेपालीको तागत देखिनेछ। मैले 36 देखि 38 घन्टासम्म अनसन बसेँ, तर मैले आफैले पछि सोचेँ, प्रेमपुञ्जी जानुभएको थियो त्यतिखेर, उहाँले पनि सुझाव दिनुभयो सर जिउ सुकाउनु हुँदैन भनेर, र वास्तवमा बौद्ध प्रहरीको चौकीले यति राम्रो मानवीय व्यवहार गर्यो, डिएसपी नवीन कार्की सर, इन्सपेक्टर सुवेदी सर होइन के सुवेदी उहाँहरू लगायत होल टिमले, इन्सपेक्टर डिएसपी जवान हवलदार सबैले यति राम्रो मानवीय व्यवहार गर्नुभयो, तर पनि मलाई भारतीय दूतावासको ठाडो निर्देशनमा पक्राउ गरिएको छ, पुण्य गौतममा कुनै पनि हालतमा पक्राउ गर्नु भन्ने निर्देशन रहेछ। म यसको कडा प्रतिकार गर्छु, निन्दा भर्सना गर्छु, एकछिनपछि सबै कुरा गर्छु। म एकछिन चार्ज गर्न आएको मोबाइल अफ भयो, तपाईँहरूलाई खाना जस्तै यसलाई पनि यसो केही चाहिन्छ अरे, सुँगाइदिए पुग्छ फेरि मेरो मोबाइल अन हुन्छ। पेट चार्ज गर्नुभयो कि नै होइन, पेट त त्यता कतै उपचार गर्नु न छैन। अब यस्तो हो, पुण्य गौतमले कसैको छोरी चेली ताकेको होइन, पुण्य गौतमले कसैको चौबारीमा गोरु गाई फुकाएको छैन। आजसम्म मैले व्यक्तिगत रूपमा 23 चोटि भयो, म यहाँहरूलाई गनेरै सुनाउँछु। पहिलोचोटि 2049 सालमा म टनकपुर विरोधी आन्दोलनको क्रममा 15 वर्षको उमेरमा 7 घन्टा 6 देखि 7 घन्टा पक्राउ परेँ। दोस्रो चोटि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भइसकेपछि फागुन 14 गते पक्राउ परेँ। तेस्रो चोटि म पक्राउ परेको भनेको 2055 सालमा, त्यतिखेर मेरो परमपूज्य पिताजी बित्नुभयो र 4 महिना काल कोठरी जस्तो यातनामय अवस्थामा गुजारी। पाँचौँ चोटि म फेरि माओवादी भनेर के गरेर 58 सालमा पनि केही समय राख्यो मलाई। छैटौँ चोटि र 7 चोटि लोकतान्त्रिक आन्दोलनको क्रममा 2 चोटि गिरफ्तार भएँ। सरितागिरी काण्डमा 8 चोटि गिरफ्तार भएको त यहाँहरूको कति क्यामेराले खिचेको छ। 1 दिनमा 2 चोटिसम्म भएँ। अनि त्यसपछि यो कालापानी लिपु एक लिम्पियाधुरा प्रकरणमा 5 चोटि र वीर हस्पिटल प्रकरणमा 2 चोटि अस्ति त्यो जो भयो, त्यसपछि कुलमान घिसिङको सवालमा 2 चोटि एरेस्ट भएँ, र अहिले म फेरि एरेस्ट भएको छु र अहिले 4 दिन म हिरासतबाट आएको छु। र साथीहरू उहाँहरूलाई अप्ठ्यारो पऱ्यो सो सरी भन्न चाहन्छु उहाँहरूलाई, प्रशासनिक व्यक्तिलाई, म छुट्टी अहिले छुटेको अवस्था छैन। म यहाँ बस्ने फेरि कुनै सुविधा सम्पन्न गाडीमा होइन, तपाईँ आधी छुट्दै हुनुहुन्छ कि अब त्यो पुच्छर अलिकति यो पुच्छरका रौँहरू अड्किया छ, त्यो गाँठो पुगाउनको लागि जान लाग्यो। र अरू पत्रकार मित्रहरू, म केही समयपछि दिया फास्ट फुडमा आउनेछु, उत्तरी सडक बिकुटी मण्डप। ओके, र एउटा कुरा ख्याल गर्नु होला, पुण्य गौतम 100% रिहाई भयो भनेर चाहिँ नसोच्नुहोस् नि, फेरि 0.1% झिनु कुरा पनि छ। कहाँ बसेको छु म यहाँ हेर्नु न, त्यसबाटै अनुमान लगाउनुहोस्। गरी मित्रहरूको घेरा बिचमा छु र सबैलाई धन्यवाद दिन्छु। जाँदै गर्दा टाटा भाइ भाइ भन्छु, फेरि भेट्छु। बौद्धतिर जो जो आउन चाहनुहुन्छ आउनुहोस् बौद्ध चौकीमा, किनभने फलो अप चाहिँ गरिराख्नुहोस् क्या, फेरि डर होइन साहस छ। पुण्यजी अर्को मुद्दा दर्ता हुने त होइन फेरि, अब त्यस्तो श्राप नदिनु न, अहिले तथास्तु भन्छ क्या माथिबाट।